सम्पूर्ण दुबी नगरवासीको तर्फबाट सम्पूर्ण जात जाति सम्पूर्ण धर्मावलीहरू आफै स्वतः स्फूर्त रूपमा कुनै पनि संगठनको नाममा वा कुनै पनि पार्टीको नाममा यो आयोजित कार्यक्रम होइन, यो न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट स्वतः स्फूर्त रूपमा आयोजित यो संयुक्त पीडित घाइते न्याय संघर्ष समितिको तर्फबाट आयोजना भएको यो कार्यक्रम हो। र यो कार्यक्रमको उद्देश्य हामी प्रशासनलाई अनावश्यक दबाब दिनको लागि, प्रशासनलाई अनावश्यक रूपमा कारवाही गर्नको लागि भनेर यो हाम्रो यो घटनाको बारेमा सबै कुरो थाहा छ। यो घटनामा को को दोषी थिए, को को व्यक्तिहरूले यो घटना घटाएका हुन् र यो विषयमा यस सुनकार्यका प्रतिनिधि छ, सबैलाई घटनाको बारेमा राम्रो जानकारी छ। तसर्थ निष्पक्ष रूपमा यो घटनामा जो जो दोषी छन्, जो जो अपराध गरे त्यो व्यक्तिहरूलाई कारवाही भएमा हाम्रो पनि समर्थन रहनेछ। तर यो घटनामा कोही पनि व्यक्तिलाई एउटा राजनीतिक आस्थाको नाममा निर्दोष व्यक्तिहरूलाई चाहिँ प्रहरी प्रशासनले कसैको दबाबमा कसैको प्रेसरमा जुन यो मुद्दा चलाउने कार्य भएको छ त्यसको चाहिँ यो हामी न्याय संघर्ष समिति घोर भर्सना गर्दै यो आजको सभाले त्यो झुटा मुद्दा खारेज हुनुपर्दछ भन्ने हाम्रो माग सहित हामी यहाँ उपस्थित भएका छौँ। हुनाले दुर्व्यवहार गरेको हुनाले तिनीहरूले मदिरा सेवन गरेका थिए, मदिरा सेवन गरेकोमा हाम्रो मुस्लिम महिलामाथि दुर्व्यवहार गरेको, त्यो कारणले चाहिँ आफ्नो दाजुभाइहरू आए, त्यो कारणले उहाँहरूमाथि धेरै ठुलो घटना घट्यो। दोषीको माथि चाहिँ कारवाही हुन एकदम जरुरी छ, कारवाही हुनुपर्छ, यो प्रष्ट यहाँ पनि देखिरहेको छ। यो घटनामा पीडित यस्तो गरेर पर्नु भएको छ, यहाँ प्रष्ट फोटोमा पनि आइरहेको छ। हाम्रो माग के छ भनेदेखि दोषीलाई एकदम कारवाही गर्नुपर्छ। आज यस्तो घटना घटेको छ, भोलि गएर हामी राजनीति गर्ने महिलाहरूलाई पनि अप्ठ्यारो हुन्छ बाहिर हिँड्दाखेरि। मदिरा सेवन गरेर हातपात गर्ने व्यक्तिलाई एकदम कडादेखि कडा सजा दिनुपर्छ भन्ने सरकारबाट मेरो माग छ। भोलि गएर हामी महिलाहरूमाथि पनि धेरै दुर्व्यवहार हुन सक्छ, ठाउँ ठाउँमा घटना घटिरहेको छ। यस्तै मदिरा सेवन गरेर ठाउँ ठाउँमा बलात्कार रेप त्यस्तै त्यस्तो हिंसाहरू भइरहेको छ र यो कारणले यो दोषीलाई आज हामीहरूले छोडिदिउँ भने भोलि अन्यथा त्यो बाटोबाट हिँड्नेहरू महिलाहरू जुन हाट बजार गर्ने महिलाहरूलाई पनि भोलि दुर्व्यवहार हुन सक्छ।